पकाएको टमाटरलाई एकछिन सेलाएर मिक्सरमा लगाएर तिलको धुलो पनि हालेर मैले अचार रेडी गरे। अदुवा लसुनको पेस्ट पनि बनाइसकेको छु। प्याज केलाएर पनि प्याज काट्दैछु। मैले चाहिँ यो प्याजको सबै यो पछाडिपट्टि चाहिँ यो कोतारेको छु। यो किनभने यस्तो चाहिँ यो भित्रको जरा खानु हुँदैन भन्छ। यता हाम्रो किमा बन्दैछ। अब चाहिँ म हाम्रो सुप बनाउन रेडी गर्दैछु। यसको लागि चाहिँ सेम प्रोसेस हामीले तरकारी पकाए जस्तै गरी बनाउने। यो पानी चाहिँ आफूलाई कति सुप चाहिने हो त्यही अनुसारको पानी राख्दैछु म। नुन स्वाद अनुसार। हाम्रो सुप पनि उम्लिसक्यो। अब यसमा चाहिँ म ढक्कन लगाएर 5-6 सिटी लगाइदिन्छु। यता रेडी हुँदैछ हाम्रो किमा। यसमा मैले नुन एड गरेँ। यहाँ किमा पनि रेडी भइसकेको छ अनि यो डो पनि रेडी भइसक्यो। बेबी ओ बेबी के हो पारा मम्मीलाई छोडिदिनुहोस् त। ल हेर न आफै बेल्छु भन्छ त। अब यस्तो बेलाइले कहिले खाइसक्नु नि। स्याबास। त्यति भए भयो। यतिको बेलाइले चाहिँ कहिले मोमो खानु बेबी। दुइटा एकैचोटि बेल्दिने एउटा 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 आज म धेरै राति नै होला जस्तो छ यही पारा हो भने। ल म्याम थ्याङ्क यू थ्याङ्क यू। यता हेर्नुहोस् यता काममा फेरि मलाई डिस्टर्ब गर भन्दै होला। ओ माई गॉड कसरी सिकेको बेबीले। मकै चाहिँ खेल्नु पाएन अन्त। पहिला आरन पनि यत्तिकै बेल्नु खोज्थ्यो नानी पनि त्यत्तिकै बेल्नु खोज्छ। मोमो हो तर जे डिजाइन चाहिँ चिकनको हाम्रो सुप चाहिँ यस्तो भएको छ। अब चाहिँ हाम्रो मोमो पनि रेडी भइसक्यो। अब यहाँ हाम्रो सुप पनि रेडी भयो। अब यहाँ चाहिँ मोमो लगाउने। हाम्रो चाहिँ यहाँ सुप धेरै भएको छ त्यो भएर यो सुपलाई म निकाल्दैछु। यहाँ म सुप निकाल्दै अझै बाँकी रहेको यो मोमोलाई चाहिँ आज हामी फर्स्ट ट्राई गर्दैछौँ। सादा पानी भाँडामा उमाल्ने अनि त्यसमा उम्लेको पानीमा मोमो राखेर बोइल मोमो बनाउने। पानी मोमो पनि मस्तले उम्लिँदैछ यहाँनिर। बादल जतिकै बाक्लो न पानी मोमोको हाल खबर के छ हेरौँ त। ओ माई गॉड उमा पऱ्यो एउटा त फुटेछ अरू त मजाले फुलिरहेछ पाँच अब त।
यो चाहिँ रहेको छ आजको हाम्रो डिस्को फाइनल लुक्स। चाख्नु त कस्तो छ? मिठो छ स्वाद। सुपवाला पनि चाख्नुहोस् त कस्तो लाग्यो तपाईँलाई। सुप चाख्नुहोस् त के छ? ठिक छ, म चाख्नु र हतार भइसक्यो मलाई। आजको हाम्रो यो कुकर प्रेसर कुकर मोमो अनि पानी मोमो, पानीमा बोइल गरेर मोमो चाहिँ यदि दिउँ चाहिँ एकदम बेस्ट छ, मिठो हुँदो रहेछ। तपाईँहरू पनि बनाएर खानु होला। अब हामी पनि मस्तले खानेछौँ। बाई बाई।